हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ यो फेरि अर्को एक्जस्ट एक्रापोविक यो बजाज एनएसमा इन्स्टल गरेको छ र यसको यहाँ तपाईँले हेर्न सक्नुहुनेछ सम्पूर्ण एक्रापोविक एक्जस्ट नै छ तीनटै बाइकमा। यो अस्ति यसको भिडियो अस्ति नै हेरिसक्नुभयो हजुरले र यसको पनि हेर्नु नै भयो होला। र अब चाहिँ यसको एक्सिलेसन टेस्ट अलिक टेस्ट राइड गरेर हेर्ने छु। यसको साउन्डहरू हेर्न सक्नुहुनेछ, न्युट्रलमै छ नि के डिस्प्ले सरी यसको एक्जस्ट नोट सुन्नु है। हेर्न सक्नुहुनेछ यसको एक्जस्ट नोट। यसको एक्जस्ट नोट चाहिँ अब यो 150 को पनि सुन्नु। यसको यो भइगयो, यसको तपाईँले सुन्नै सक्नु भएको छ र अहिले आएर पनि त्यसको सुनाउने छु। पहिले यो बाइकको राइड गरौँ हैन। दाइले चाहिँ यसको हल्का केही मोडिफिकेसनहरू गर्नुभएको छ। यो कलरहरू भयो, सिम्पल मोडिफिकेसन गर्नुभएको छ र एक्स्ट्रा मोडिफिकेसन भनेको यसमा तपाईँले एक्रापोविक नै देख्न सक्नुहुनेछ। र यो बाइकलाई टेस्ट राइड गरेर हेरौँ हैन, कस्तो साउन्ड आउँछ र पब्लिक रियाक्सन कस्तो आउँछ हाम्रो दाइको। सबैभन्दा बेस्ट चाहिँ यही हाम्रो NS200 मा हेर्न सक्नुहुनेछ। बबाल बेस्ट छ। रेकर्ड भइरहेको रहेछ, जहिले नि रेकर्ड गर्नै बिर्सिन्छु नत्र म है। हाम्रो दाइ जस राम्रो हुनुहुन्छ हाम्रो दाइ, र बाइक पनि मेन्टेन गरेर नै राख्नु भएको छ। त्यस्तो केही खासै केही भएको छैन। र साउन्ड चाहिँ ओहो बबाल हानिरहेको छ है अहिलेसम्मकै तीनटै बाइकमध्ये। अब बढी सिसी बाइक भएपछि अब राम्रै साउन्ड आएको हो होइन, ठुलै बेस साउन्ड नै छ, त्यस्तो केही छैन। जस आरपिएम पनि छिटै लिइरहेछ होइन। र नेपालमा सबैभन्दा धेरै 200 सेगमेन्टमा बिक्ने बाइक भनेकै यही हो। र किन हो भनेपछि यसको पहिलो त यसको पावर भइगयो होइन। पावर तपाईँले 200 सेगमेन्टमा राम्रो पाउनुहुन्छ, प्राइस अनुसार धेरै नै राम्रो पाउनु सक्नुहुनेछ। किनभने अब ड्युक 200 को कुरा गर्नुहुन्छ भने यसमा तपाईँलाई योभन्दा तपाईँले 1.5 लाख जति समथिङ, 1.5 लाख 2 लाख समथिङ बढी दिनुपर्ने हुन्छ। र 200 सेगमेन्टमा बेस्ट बाइक भनेको एनएस नै हो। किनभने यसको पिकअप हेर्नु थाहा नै होला हजुरलाई। र थाहा छैन भने अहिले एकछिनमा बिस्तारै अलिक खाली ठाउँ पायो भने 0 to 60 चेक गर्नुपर्छ। खतरा पञ्च हानिरहेछ है। राम्रो छ हाम्रो दाइको बाइक, सही लाग्यो मलाई। दाइ पनि सही नै हुनुहुन्छ। र यो अलिक लुज रहेछ, यो पनि टाइट गर्नुपर्ने भएको छ दाइले। जस एक्जस्ट भनेपछि पड्केपछि केटाहरूको नजर भनेको बाइकतिरै हुन्छ होइन, कुन बाइक हो भनेर। र यसको एक्जस्ट भन्नाले स्टक एक्जस्ट चाहिँ तलै हुन्छ, अन्डरबेली एक्जस्ट हुन्छ यसको। र पिकअपको कुरै नगरौँ 200 सेगमेन्टमा, त्यही भएर त बढी बिक्री भयो हो नि। सस्तो मस्तो भरपर्दो, सस्तो मस्तो भन्नाले पनि अलिक अब बजाजको बाइक भएर यो बाइकको पार्टहरू पनि अरू 200 बाइकभन्दा सस्तो छ होइन, सस्तो छ। र नयाँ एनएस अस्ति मैले भिडियो हालेको थिएँ, तपाईँले देख्नु भएको छैन भने गएर हेर्नु होला। र टेस्ट राइड त्यसको पनि राम्रै छ। यो चाहिँ BS4 भेरिएन्ट हो रेडमा। र यसपछि आएको बाइकहरू चाहिँ अहिले न्यू ग्राफिक्समा आएको छ। दाइले यो खतरा मिठो कलर हान्नु भएको छ ट्याङ्कमा होइन, दामी छ। यो के हो, धेरै टाढा आयौँ क्या। मोबाइल कुद्दो रहेछ है।
युटर्न हानौँ। जिरो टु 60 चेक गरौँ होइन, धेरै कुदाउनु हुँदैन अब दाइहरूको बाइक अलिक राम्रो नै कुदाइदिनु पर्छ, तर 0 to 60 चाहिँ चेक गरौँ कति सेकेन्डमा हान्छ। र यो ह्यान्डलमा यो लगाएको कपडा पनि मलाई राम्रो लाग्यो है, यस राम्रो छ, अलिक खाली हुनु दिनु अनि 0 to 60 चेक गर्नुपर्छ। 0 to 60 र यसको स्पिडोमिटरमा टाइमहरू पनि देखाउने रहेछ। यो बाइक चाहिँ जम्मा 53,808 किलोमिटर गुडिसकेको छ र अझै 1 किलोमिटर गुड्छ यो ब्लग हुन्जेलसम्म होइन। जिरो टु 60 चाहिँ गरौँ। ब्याक टु ब्याक एक्जस्टकै भिडियोहरू आइरहेको होला च्यानलमा है। ब्रेक पनि मिठो छ होइन, पावर अनुसार बोबाल ब्रेक छ यो बाइकको। र अझै एबिएस भेरिएन्ट आएदेखि यसको डिस्क ब्रेक अझै पनि राम्रो भएको छ, अपग्रेड भएर आएको छ। जस्तै अब पहिलेको भन्दा 20 mm डिस्क ब्रेकको साइज बढाएको छ, जसले गर्दा अझै पनि नयाँ एनएसमा राम्रो ब्रेक पर्फर्मेन्स पाउनु सक्नुहुनेछ। पावरको त अब भइ नै हाल्यो है, अब त्यति मजाले पनि मलाई लन्च गर्न हुँदैन र त्यति रेप पनि गर्नु हुँदैन। हाम्रो दाइको बाइक राम्रो छ र हाम्रो दाइलाई थ्याङ्क्स है बाइक दिएकोमा भिडियो बनाउनलाई। एकैछिनमा आरपिएम लिइहाल्ने क्या, सही हो। कस्तो नजर नआउला हो हाइट खतरा छ दाइ। ल आजको लागि यति नै। भिडियो मन परे लाइक शेयर कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। धन्यवाद।